म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। हे गाइस, वेलकम टू माय न्यू ब्लॉग और आप सबको स्वागत है आज मेरे न्यू ब्लॉग पे। और दोस्तों, आज हम जा रहे हैं घूमने के लिए और उधर जाके थोड़ा चल रहा है प्रोग्राम। अभी देखते हैं, आगे बढ़ते जाइए, आगे वीडियो देखते रहे। ठीक है दोस्तों, चले बने रहे। ये रहा दोस्तों हमारा गांव का नज़ारा। ठीक है दोस्तों, आज हम बनाने वाले नेपाली पे, हमारा लैंग्वेज रहेगा नेपाली। ये रहा हमारा पहाड़, भी जा रहा है दोस्तों। भी हमारा गांव ऐसा है। ठीक है दोस्तों, भी हमारे आगे चल रहे सिंगर दोस्तों। ठीक है, अभी गेहूं का सीजन था, वो ख़त्म हो गया है दोस्तों। अभी जा रहे हैं। ल्याङ्ग्वेज चाहिँ मैले चेन्ज गरेँ है। यो हाम्रो समिति घर भयो। देख्न सक्नुहुन्छ, मेरो समिति घर और यो सामुदायिक वन गइरहेको उता छहरीमा। साथीहरू, आज चाहिँ हाम्रो तपाईहरुको सामने एउटा सानो उपहार राख्दैछौँ अथवा देखाउँदैछौँ। हजुरहरूले राम्रो प्रतिक्रिया दिनुहोला भन्ने एउटा आशा राखेका छौँ। यो भिडियोलाई जहाँसम्म सकिन्छ सेयर र लाइक गरेर सपोर्ट गरिदिनु होला, किनभने सबैको सामने यो भिडियो पुर्याइदिनु होला भन्ने। आजको हाम्रो यो सामुदायिक वनको भ्यू र हाम्रो उहाँ हुनुहुन्छ कलाकार। ल, एक दुई पटक उहाँले प्रोग्रामहरूमा पनि गीत गाइसक्नु भएको हो र उहाँको आज एउटा सानो प्रस्तुति हजुरहरूको सामने राख्दै हुनुहुन्छ र यो प्रस्तुतिलाई हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने एउटा आशा राखेका छौँ र यो आशालाई निराशामा परिणत नगरिदिनु होला भन्ने मेरो यही नै धारणा हो साथीहरू। ल, उहाँको प्रस्तुति ल एकछिनमै हामी हजुरहरूको सामने राख्नेछौँ साथीहरू। भिडियोमा बनिराख्नु होला साथी नै। अब साथी, उहाँसँग एउटा नयाँ सानो परिचय दिनुहुन्छ उहाँले आफ्नो। ल भन्नु। नमस्ते, मेरो नाम दीपक विश्वकर्मा। म चाहिँ बुढागुडी नगरपालिका 8मा बसाइ गर्छु। त्यो प्रतिभा त्यति ठुलो छैन, सानो हजुरहरूको साथ सपोर्टले को आशा गर्दछु र सानो आफ्नो प्रतिभा दिँदैछु। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। साथीहरू, अहिले सुनिसक्नुभयो उहाँको भोइस र उहाँको गीत। र साथीहरू, अहिलेको यो सानो प्रतिभा हो,
हजुरहरूले अझ पनि उहाँको एउटा अर्को पनि प्रतिभा सुनाउनुहुन्छ। उहाँको एउटा अर्को प्रतिभा पनि सुनेर हजुरहरू साथ दिनुहोला भन्ने आशा गर्दछु र उहाँलाई सुनाउन आग्रह गर्छु साथीहरूलाई। म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन। म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन। तर तिमीलाई चोखो माया गरिरहन्छु, तर तिमीलाई चोखो माया गरिरहन्छु। जति आरोप लाए पनि हाँस्दै सहन्छु। म त तिम्रो मान्छे बन्न सकिन। साथीहरू उहाँको अहिलेको प्रतिभा पनि सुनिहाल्नु भयो र उहाँहरूलाई जस्तो कि अशोक दर्जीहरूले जसरी अगाडि बढ्नुभयो साथीहरू, उहाँलाई पनि त्यसरी नै अगाडि बढाइदिनु होला भन्ने एउटा आशा राखेको छौँ र उहाँले पनि धेरै पछिदेखि नै प्रयास गरिराख्नु भएको थियो। मेरो एउटा कलाकार बन्ने एउटा इच्छा छ राख्नु भएको थियो, त्यो इच्छा हजुरहरूले नै पुरा गर्न सक्नुहुन्छ भन्ने मेरो एउटा आशा छ र यो भिडियोलाई जति सक्नुहुन्छ साथीहरू सेयर गरेर सबैको सामने पुगाएर एउटा माया दिइदिनु होला भन्ने आशा गरेका छौँ र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने एउटा आशा राखेका छौँ। र साथीहरू आजको भिडियो यति नै भन्नुपर्छ साथीहरू। जाँदा जाँदै हजुरहरूलाई के भन्न चाहन्छु भने र प्रतिभा कस्तो लाग्यो र प्रतिक्रिया दिनु होला साथीहरू, कमेन्टमा आएर भनिदिनु होला र यो अर्को नेक्स्ट पार्ट पनि चाहिएपछि हजुर कमेन्टमा आएर नेक्स्ट पार्टको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। ल आजको लागि यति नै भन्नु, लाइक शेयर कमेन्ट गरिदिनु होला। धन्यवाद। सबलाई बाई है।